माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्झौता तत्काल खारेज गर्न सरकारसँग एमाले सांसदको माग। आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुन सक्ने सरकारको दाबी। दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि असोज 1 गते अग्रिम टिकट बुकिङ खुल्ला गर्ने। अनलाइन टिकट बुकिङमा यथाशक्य छुटको व्यवस्था गरिने र सम्पदा संरक्षणबाटै पर्यटन प्रवर्धन सम्भव रहेको निष्कर्षसहित इन्द्रजात्रा भव्य रूपमा मनाउने काठमाडौँ महानगरपालिकाको उद्घोष। जात्रालाई अन्तर्राष्ट्रियकरण गर्न विदेशी पाहुना पनि आमन्त्रण। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अघि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गर्न गराउन तथा जलविद्युतको धनी राष्ट्र नेपालमा रहेको जलस्रोतको क्षमताको राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएकाले भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको ध्यानाकर्षण गराउँदै यस्तो माग गर्नुभएको हो। उहाँले लामो समयदेखि सो आयोजना ओगट्ने काम मात्रै गरेको उल्लेख गर्दै सो भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी जनताको सहभागितामा सरकार आफैले अगाडि बढाउन पनि आग्रह गर्नुभयो। उहाँले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने, नेपालको राष्ट्रिय हित विपरीत हुने गरी सो कम्पनीले गतिविधि गरिरहेकोले सो सम्झौता रद्द गरेर सरकार आफैले वित्तीय व्यवस्थापन गरेर सो आयोजना अघि बढाउनु पर्ने पनि माग गर्नुभयो। जीएमआर कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई निर्माण नगरी लामो समयसम्म ओगट्दै सम्झौताको उल्लङ्घन गरी नेपाललाई क्षति पुर्याउनुको साथै राष्ट्रिय हितमा आँच पुर्याएकोले सम्झौता तत्काल खारिज गरियोस्। उक्त आयोजनालाई जनसहभागिता र नेपाल सरकारको लगानीमा अगाडि बढाइयोस्। 8. नेपालको सबैभन्दा राम्रो र उत्पादित विद्युतको मूल्य तुलनात्मक रूपमा कम हुने माथिल्लो कर्णाली जलविद्युत आयोजनामा सम्झौता विपरीत वित्तीय व्यवस्थापनको म्याद फेरि थपिनु आपत्तिजनक छ। सम्झौता बमोजिम जीएमआरसँगको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेपाल सरकार आफैले जनताको सहभागिता समेतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाओस्। एमाले सांसद रावलले सम्झौता विपरीतका गतिविधिमा संलग्न सो कम्पनीसँग पटक पटक झुक्ने काम गरिरहेको भन्दै सरकारको कडा आलोचना पनि गर्नुभयो। बैठकमा सांसदहरूले जलविद्युतको विषयमा उठाएको प्रश्नको जवाफ दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने दाबी पनि गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षमा नेपालमा विद्युत आयातभन्दा विद्युत निर्यात बढी भई नेपालमा खुद विद्युत निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको पनि दाबी गर्नुभयो। मन्त्री भुसालले नेपालले भारतको इनर्जी एक्सचेन्ज बजार मार्फत 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गरेको जानकारी गराउँदै विद्युत प्राधिकरणले भारतमा निर्यात हुने विद्युत भारू 5 रुपैयाँ 71 पैसा प्रति युनिटमा बेचिरहेको बताउनुभयो। मन्त्री भुसालले विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा 3 अर्ब 84 करोडको विद्युत निर्यात गरेको भन्दै चालु आर्थिक वर्षको अन्त्यसम्म 16 अर्बको विद्युत निर्यात हुने प्रक्षेपण गरेको पनि जानकारी गराउनुभयो। उहाँले चालु आर्थिक वर्षको साउन महिना 1 अर्ब 84 करोड विद्युत निर्यात गरेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भारतमा रु 3 अर्ब 84 करोडको विद्युत निर्यात गरेको थियो भने चालु आर्थिक वर्षको श्रावण महिनामा रु 1 अर्ब 84 करोड विद्युत निर्यात गरिसकेको छ। यस आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अर्बको विद्युत निर्यात हुने प्रक्षेपण गरिएको छ। यसबाट नेपालको भारतसँगको व्यापार घाटा कम गर्न एवं समग्र रूपमा देशको विदेशी मुद्राको सञ्चितमा ठोस योगदान समेत पुग्ने देखिएको छ।
मन्त्री भुषालले नेपालले वार्षिक रूपमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पूरा गर्न 5 वर्ष मात्रै बाँकी रहेको बताउँदै अहिलेसम्म विद्युत खरिद बिक्री सम्झौता र विद्युत उत्पादनको अवस्था हेर्दा 5 वर्षमा उक्त लक्ष्य पूरा गर्न कठिन रहेको पनि बताउनुभयो। उहाँले मुलुकमा विद्युत जडित क्षमता 2200 मेगावाट पुगेको समेत बताउनुभयो। निर्यातमा आधारित नगद प्रोत्साहन इन्टेन्सिभ तुरुन्त पाउने गरी कार्यविधि बनाउन अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा भएको निर्यातकर्ता व्यवसायी तथा सरकारवालाहरूसँगको छलफल एवं अन्तर्क्रियामा अर्थमन्त्री शर्माले कार्यविधि सहज बनाउन अर्थ सचिव र राजस्व सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले पैसा आएको भोलिपल्ट पाउने गरी कार्यविधि बनाउन पनि मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभयो। उहाँले कार्यविधि मार्फत मूल्य अभिवृद्धिकै आधारमा इन्सेन्टिभको व्यवस्था गरिने पनि प्रतिबद्धता जनाउनुभयो। मन्त्री शर्माले निजी क्षेत्र सरकारको एक साझेदार नै भएकाले उनीहरूको समस्याहरूको समाधान गर्ने उपायको खोजी गरिरहेको पनि बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर उपाय निकाल्ने बताउनुभयो। अन्तर्क्रियामा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बजेटमा व्यवस्था गरिएको इन्सेन्टिभले उद्योगी तथा व्यवसायीलाई उत्साहित गरेको बताउनु भएको थियो। उहाँले जुत्ता, छड तथा सिमेन्ट क्षेत्रकै निर्यात क्षमता करिब 3 खर्बको रहेको भन्नुहुँदै त्यसको 50% मात्र निर्यात गर्न सके पनि मुलुकको व्यापार घाटा धेरै हदसम्म न्यूनीकरण गर्न सकिने समेत बताउनु भएको थियो। छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले निजी क्षेत्रले भोग्नु परिरहेको ठूलो समस्या तरलताका साथै बजेट अनुसार मौद्रिक नीति नहुनु, ऐन संशोधन भइरहनु लगायतका कारण उद्योग सङ्कुचनतिर गएको समेत बताएका थिए। कर्मचारी संयन्त्रले काम नै नगरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा आक्रोशित हुनुभएको छ। बुधबार निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको दुर्गति हुनुमा राजनीतिक दलहरू मात्र हो कि कर्मचारी संयन्त्र पनि जिम्मेवार छ भनेर छलफल गर्नुपर्ने बताउनु भएको हो। उहाँले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने भन्दै देश किन विकसित हुन सकेन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहेको कारण पनि काम अघि बढ्न नसकेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकसित हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कर्मचारीहरूले जिम्मेवारीपूर्वक काम गर्ने हो भने विकास हुन समय नलाग्ने भन्दै कर्मचारीहरू नै स्थायी सरकार भएकाले राजनीतिक दलहरूले मात्रै गरेर केही नहुने पनि स्पष्ट पार्नुभयो। अहिले देशको आम्दानी नहुँदा कर्मचारीहरूलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको पनि गुनासो गर्नुभयो। अहिले महत्त्वपूर्ण कुरा भनेको के भनेदेखिलाई यो राष्ट्र चाहिँ नि अहिले पनि भन्दै उहाँहरू प्रदेश विरोधी छैन भनेर मन्त्रीलाई पनि धेरै आधा घन्टा चाहिँ बोल्नुभयो कि फेरि उहाँलाई कर्मचारी चाहिएको छ, त्यहाँपछि उसलाई चाहिएको छ। नेपालको पैसा केमा बढ्दा खर्च छ, कर्मचारी सबको यति सरकार भइसक्यो ठाउँ ठाउँमा पैसा तिर्नु छैन, कहाँबाट पैसा ल्याउने? पैसा आम्दानी हुनु पऱ्यो नि, पैसा छैन। कति विदेशबाट माग्ने कर्मचारीको पे दिनलाई पनि विदेशबाट पैसा दिनुपर्ने अवस्था भइसक्यो, माग्नुपर्ने अवस्था भइसक्यो। काम पनि हुनु पऱ्यो, काम हुनु पऱ्यो नि, अगाडि आम्दानी हुनु पऱ्यो देशको। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै देश विकासको लागि काम गर्न कर्मचारीहरूलाई चाहिने सुविधा दिन सरकार तयार रहेको समेत उल्लेख गर्नुभयो। कार्यक्रममा सरकारका मुख्य सचिव शङ्करदास बैरागीले पनि देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले विगतका कमी कमजोरीहरूबाट शिक्षा लिँदै मुलुकको द्रुत एवं सर्वाङ्गीण विकासमा लाग्नुपर्ने जोड दिँदै राज्यले अघि बढाएका नीति तथा कार्यक्रमलाई सफल बनाउन र जनताको जीवनस्तरमा सुधार ल्याउन थप प्रयास गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले परम्परागत ढाँचा र सोचबाट माथि उठेर अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेका व्यवस्थापनका नयाँ आयाम, सूचना प्रविधिको क्षेत्रमा आविष्कार भएका नयाँ प्रविधि र विकासका नवीन मोडेललाई देश र समाज सुहाउँदो हुने गरी अवलम्बन गर्ने मुलुकलाई यथाशीघ्र रूपान्तरण गर्न जरुरी रहेको समेत बताउनुभयो। आज विकास प्रविधि र व्यवस्थापनमा नयाँ नयाँ परिवर्तन आइरहेका छन्। नयाँ नयाँ सोच र कार्यशैलीको विकास भइरहेको छ। अब हामीले पनि परम्परागत ढाँचा र सोचबाट माथि उठेर अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेका व्यवस्थापनका नयाँ आयाम, सूचना प्रविधि क्षेत्रमा आविष्कार भएका नयाँ प्रविधि र विकासका नवीन मोडेललाई
देश र समाज सुहाउँदो हुने गरी अवलम्बन गर्दै मुलुकलाई यथाशीघ्र रूपान्तरण गर्न जरुरी छ। मुख्य सचिव बैरागीले देशमा निजामती सेवाको अर्को विकल्प नरहेको भन्दै अझ उन्नत सबल सेवामुखी एवं उत्तरदायी निजामती सेवा बनाएर जान आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्ला जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोके आफ्नो पार्टीले कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक आस्थाको आधारमा कर्मचारीहरू परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै प्रमुख सचेतक भट्टराई आगामी निर्वाचनमा पनि त्यसैले निरन्तरता दिने तयारी भइरहेको बताउनुभयो। जनताले स्वतन्त्रपूर्वक मतदान गर्न पाउने अवस्था हुन नदिने काम सरकारले गर्न नपाउने उहाँको भनाइ थियो। सरकारले कर्मचारी सरुवा जथाभावी मन लाग्दी तरिकाले निरन्तर भइरहेको छ र सञ्चार माध्यममा दिनै पछि आइरहेको छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ठाउँहरूमा प्रतिवाद गर्यौँ। गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। निर्वाचन आयोगले यही भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। सरकारले भने निर्वाचनको मुखमा काठमाडौँ उपत्यका सहित 1 दर्जन जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा गरेको छ। मन्त्रालयले काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा घनश्याम उपाध्याय ल्याएको छ। उहाँ ललितपुरको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत हुनुहुन्थ्यो भने काठमाडौँका सिडिओ गोविन्द रिजाललाई भने मन्त्रालयको कर्मचारी प्रशासन प्रमुखमा तानेको छ। यस्तै कास्की, जुम्ला, दैलेख, बाँके, पाँचथर, सङ्खुवासभा, सप्तरी, उदयपुर लगायतका सिडिओहरूको पनि सरुवा गरेको छ। सरकारले दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही असोज 1 गते विश्वकर्मा पूजाको दिनदेखि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले यातायात व्यवसायी उपभोक्ता अधिकार कर्मी ट्राफिक प्रहरी लगायतको सरकारवाला निकायसँगको छलफलपछि असोज 1 गतेदेखि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने पनि सहमति भएको छ। अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यथाशक्य छुट वा सहुलियत समेत प्रदान गरिने सहमतिमा उल्लेख गरिएको छ। दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि सहजता प्रदान गर्न मुख्य सडकलाई स्तरोन्नति गरेर सुचारू राख्नको लागि सम्बन्धित निकायले अनुरोध गर्ने तथा यातायात आवागमनमा सहज बनाउन खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी गर्ने बाहेकका ट्रेल लगायतका ठूला सवारी साधनहरू असोज 15 गतेदेखि 22 गतेसम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन रोक लगाउने पनि निर्णय भएको छ। यसका साथै अनाधिकृत काउन्टर र परिचय पत्र नभएका व्यक्तिलाई टिकट बिक्री गर्न पूर्णतः रोक लगाउनुका साथै कोरोनाको महामारीलाई मध्यनजर गर्दै यात्रुलाई मास्क प्रयोग गर्न लगाउनुका साथै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी सवारी सञ्चालन गर्ने र यात्रुलाई खाना खाजा खुवाउने स्थानमा भिडभाड नहुने गरी व्यवस्था गर्ने पनि सहमति भएको छ। दशैंका बेला करिब 25 लाख मानिसले काठमाडौँ उपत्यका छोड्ने गरेका छन्। आजबाट विधिवत रूपमा इन्द्रजात्रा सुरु भएको छ। बुधबार बिहान हनुमान ढोकामा बिहान 7:17 को शुभ साइतमा इन्द्रजात्राको लिङ्गो ठडाएर इन्द्रजात्राको शुभारम्भ गरिएको हो। हनुमान ढोकामा रहेको लिङ्गो ठडाएपछि इन्द्रजात्रा विधिवत सुरु हुने परम्परा रहेको छ। इन्द्रजात्राको शुभारम्भ कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ र काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल उपस्थिति रहनुभएको थियो।
इन्द्रध्वजोत्थान सहित विधिवत इन्द्रजात्राको शुभारम्भ गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समयानुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले इन्द्रजात्रा सांस्कृतिक महत्त्वले भरिपूर्ण भएकोले यसको छुट्टै महत्त्व र पहिचान रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक महत्त्व बोकेको पर्वहरूलाई समयापेक्ष बनाई उनीहरूको जगेर्नाका लागि समर्थन र सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले पर्व सञ्चालनको व्यवस्थालाई पनि समय सापेक्ष परिमार्जन गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। सांस्कृतिक पर्व पैसाले मात्रै बच्ने नभएकोले सबैको संलग्नता र सहयोगको आवश्यक भएको बताउनुभयो। जुन खालको यो हाम्रा जात्रा पर्व संस्कृतिहरूको लागि चाहिँ नि जसरी हिजोका अवस्थामा यसको चाहिँ नि सञ्चालनको लागि व्यवस्था भएको थियो त्यो अब समय सापेक्ष यसलाई परिमार्जन गर्नुपर्छ। यसमा दिइरहेका जुन खालका चाहिँ नि अनुदानहरू छन् यसको चाहिँ नि सञ्चालनको लागि दिने जुन चाहिँ नि यो रकमहरू छ यो अब अहिलेको चाहिँ नि समय सापेक्ष यसलाई चाहिँ नि बढाउनु पनि पर्छ र यो संस्कृतिको संरक्षण गर्नको लागि यसलाई चाहिँ नि यो समय अनुकूल चाहिँ नि यसमा अब समर्थन गर्ने कुराहरू सहयोग गर्ने कुराहरू यसलाई चाहिँ नि अब गर्नुपर्छ। यसो भयो भने यो चाहिँ नि पर्वहरूलाई हामीले संरक्षण गर्दै जान सक्छौँ, सम्वर्धन गर्दै जान सक्छौँ। मन्त्री श्रेष्ठले सांस्कृतिक पर्वहरूलाई जोगाइराख्न त्यसमा सम्बद्ध गुठीहरूलाई पनि संरक्षण गर्नुपर्ने भन्दै गुठीहरूको खर्चलाई कसरी व्यवस्थापन गर्न सक्ने भन्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। इन्द्रजात्राको बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा मेयर शाहले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठुलो योगदान पुग्ने बताउनु भएको हो। देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको भन्दै उहाँले इन्द्रजात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको पनि बताउनुभयो। उहाँले नेपालको मूर्त र अमूर्त सम्पदाको राम्रो पक्ष जात्रा, परम्परा, पर्वहरू पूजा गर्नमा मात्र सीमित नभई मनोरञ्जन, उत्साह र उमङ्ग खुसीसँग जोडिएको बताउनुभयो। मेयर शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको छुट्टा छुट्टै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने बताउनुभयो। मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेनमेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट भ्याल्युसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। तिनटै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाको आफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्त्व छन्। सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। उहाँले इन्द्रजात्रा मनाउनका लागि भगिनी सम्बन्ध भएको देश र स्वदेशमा रहेको पालिकाहरूलाई निम्तो गरिसकेको भन्दै अतिथिहरू बिहिबारबाट काठमाडौँ आउन थाल्ने जानकारी दिनुभयो। उपप्रमुख डङ्गोले इन्द्रजात्राको महत्त्वलाई ध्यानमा राखेर महानगरले स्थानीय सरकारको रूपमा आर्थिकदेखि जात्रा व्यवस्थापकीय कार्यमा सहकार्य गरेको बताउनुभयो। उहाँले इन्द्रजात्रालाई सभ्य, भव्य र राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न सञ्चार माध्यमको मुख्य भूमिका हुने दाबी गर्नुभयो। अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्युर सुरु हुने बित्तिकै नै धेरै समय नै छैन। आज हाम्रो कार्यकाल पद बहाली गरेको 100औँ दिन हो। आज 100 डे पनि पुगेको छ र आज 100औँ दिनमा इन्द्रजात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100औँ दिनसम्ममा, त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई 1 जना आए पनि 100 जना आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ। र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा
प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसैगरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ। इन्द्रजात्रा कोभिडको कारण केही वर्ष मनाउन सकिएको थिएन, तर यो वर्ष भने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई समेत बोलाएर जात्रा मनाउन लागि महानगरले जानकारी दिएको छ। जात्रा अवलोकन गर्न दक्षिण एसियाली मुलुकका राजधानी सहरबाट प्रमुख तथा उपप्रमुखहरू तथा भगिनी सम्बन्ध भएका चीन र अमेरिकाका 18वटा नगरपालिकालाई महानगरले निम्तो गरेको छ। काठमाडौँ उपत्यकामा बुधबारदेखि इन्द्रजात्रा विधिवत रूपमा सुरु भएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा ओह्रालो लागेको नेप्से परिसूचक बुधबार पनि घटेर कारोबार बन्द भएको छ। बुधबार नेप्से परिसूचक 11.97 अङ्क घटेर 1939.88 अङ्कमा झरेको हो। बुधबार नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम समेत ओह्रालो लागेको छ। दिनभर कुल 224 कम्पनीको 29,43,000 किता सेयर 82,62,30,000 रुपियाँ बराबरमा सीमित भएको हो। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। मङ्गलबार 1,19,07,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। बुधबार नेप्सेका 13 उपसमूहमध्ये म्युचुअल फन्ड्स उपसमूहको परिसूचक बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै व्यापार उपसमूहको परिसूचक 2.43%ले घटेको छ। बुधबार नेप्से परिसूचकमा गिरावट आए पनि सनराइज फर्स्ट म्युचुअल फन्डको इकाइ मूल्य 7.72%ले बढेको छ। त्यस्तै अप्पर हेवाखोला हाइड्रो पावरको सेयर मूल्य 6.38%ले बढेको छ। यता प्राइम कमर्सियल बैङ्कको ऋणपत्रको मूल्य सर्वाधिक 5.88%ले घटेको छ। त्यस्तै उन्नति सहकारी लघुवित्तको सेयर मूल्य यस दिन 5%ले घटेको छ। आज नेपाल टेलिकमको सबैभन्दा धेरै 5,15,60,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। राष्ट्रिय सभाका 4वटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन दर्ता गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवको निजी सचिवालयमा पुगेर उम्मेदवारहरूले सभापति पदका लागि आफ्नो मनोनयन पत्र दर्ता गराउनु भएको हो। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रिय सभाका 4वटा विषयगत समिति सभापतिको निर्वाचनका लागि मनोनयन दर्ता भएको जानकारी दिनुभयो। जसअनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा महेश कुमार महरा र समर्थकमा जगप्रसाद शर्मा रहनुभएको छ। त्यस्तै अनिता देवकोटाको प्रस्ताव र देवेन्द्र दाहालको समर्थनमा विधायन व्यवस्थापन समिति सभापतिका लागि बेदुराम भुसालले मनोनयन दर्ता गर्नुभएको छ। प्रत्यायोज व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा मायाप्रसाद शर्माको मनोनयन परेको छ। उहाँको प्रस्तावक मदन कुमारी शाह गरिमा रहनुभएको छ भने समर्थकमा युवराज शर्मा रहनुभएको छ। त्यस्तै गरी राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीको मनोनयन दर्ता भएको छ। उहाँलाई गोपीबहादुर सार्की अछामीले प्रस्ताव गर्नुभएको छ भने दुर्गा गुरुङले समर्थन गर्नुभएको छ। 4वटै विषयमा समितिको सभापतिहरूको निर्वाचन भदौ 23 गते बिहिबार दिउँसो 1 बजे हुने राष्ट्रिय सभाका सचिव फुयालले जानकारी दिनुभयो। आज यो दिगो विकास तथा सुशासन समितिमा माननीय प्रकाश पन्त, यो विधायन व्यवस्थापन समितिमा माननीय डाक्टर बेदुराम भुसाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माननीय माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा माननीय दिलकुमारी थापा रावल पार्वतीज्यूको मनोनयन दर्ता भएको छ। यो निर्वाचनको प्रक्रिया चाहिँ समितिको नियमित बैठक जस्तो गरी नै हुन्छ। समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उहाँले सम्बन्धित समितिमा सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँले चाहिँ प्रस्तावकलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिनुहुन्छ। त्यसमा समर्थकले समर्थन गर्नुहुन्छ र एक मात्रै प्रस्ताव परेको अवस्थामा उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रमअनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र कुनै एउटा प्रस्तावमा निर्णयार्थ प्रस्तुत गर्दाखेरि बहुमत जुट्यो र सभापति निर्वाचित भएको घोषणा भयो भने बाँकी रहेका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने हाम्रो नियमावलीको व्यवस्था छ।
मनोनयन दर्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै दिगो विकास तथा सुशासन समितिका सभापतिका उम्मेद्वार प्रकाश पन्तले सुशासन र दिगो विकासको सम्बन्धमा सरकारले गरेको कामको अनुगमन तथा निर्देशन दिन आफ्नो भूमिका हुने बताउनुभयो। अब राष्ट्रिय सभाको नियमावली अनुसार राष्ट्रिय सभामा 4वटा समितिहरू छन्, विषयगत समितिहरू छन्। अब 4वटा समितिहरूले अलग अलग काम गर्छ। मैले चाहिँ दिगो विकास तथा सुशासन समितिमा को सभापति पदमा मैले उम्मेदवारी दिएको हो। मेरो उम्मेदवारी किन भन्दाखेरि अब यो सांसदहरूको काम भनेको एउटा विधि निर्माण गर्ने, ऐन कानुन बनाउने त हुँदै हो। त्यो सँगसँगै सरकारको कामहरूको निगरानी गर्ने, सुशासनदेखि लिएर यो डेभलपमेन्टका विषयहरूमा, विकासका कुराहरूमा, दिगो विकासका कुराहरूमा चाहिँ सरकारलाई ओभरसाइट गर्ने, अनुगमन गर्ने, निर्देशन दिने, सरकारका काम कारबाहीमा निगरानी राख्ने हिसाबले त्यसमा अझ अहिले पछिल्लो पटक उठेको विषय विकासमा पनि दिगो विकास र शासनमा पनि सुशासनको कुरा अलिक बढी उठेको हुनाले यो विषयमा अलिकति आफूले रुचि पनि राखेको हुनाले मैले चाहिँ यो विषयलाई रोजेर मैले आफ्नो उम्मेदवारी दिएँ। त्यस्तै संक्षिप्त प्रतिक्रिया दिँदै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति पदका उम्मेद्वार माया प्रसाद शर्माले सरकारले दिएको आश्वासन र प्रत्यायोजित भएका अधिकारहरू अनुरूपको काम भए नभएको हेरी निर्देशन दिन आफ्नो उम्मेदवारी भएको बताउनुभयो। यो हाम्रो उम्मेदवारी विशेष गरेर संसदीय नीति निर्माण गर्ने र सरकारले प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा दिएको छु। सरकारले गरेका आश्वासनहरू, अधिकारका प्रत्यायोजित अधिकारहरू, नियम कानुनहरू, विधेयक विधानहरू निर्माण गर्नका निमित्त छलफल बहस गर्न र सरकारलाई निर्देशन दिने काम भएका कारणले त्यसैको लागि उम्मेदवारी दिएको। त्यस्तै गरी राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति पदकी उम्मेद्वार दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई समितिप्रति जवाबदेही बनाउन आफ्नो भूमिका हुने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्झौता तत्काल खारेज गर्न सरकारसँग एमाले सांसदको माग। आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुन सक्ने सरकारको दाबी। दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि असोज 1 गते अग्रिम टिकट बुकिङ खुल्ला गर्ने। अनलाइन टिकट बुकिङमा यथाशक्य छुटको व्यवस्था गरिने। र सम्पदा संरक्षणबाटै पर्यटन प्रवर्धन सम्भव रहेको निष्कर्षसहित इन्द्रजात्रा भव्य रूपमा मनाउने काठमाडौँ महानगरपालिकाको उद्घोष। जात्रालाई अन्तर्राष्ट्रियकरण गर्न विदेशी पाहुना पनि आमन्त्रण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।